जोजल डप्पा नमस्ते म राज महर्जन कलाकार हुँ म र आज म तपाईँहरूलाई नजिक आइरहेको इन्द्रजात्रा पर्वको विषयमा केही कुराहरू यहाँमा राख्न आइरहेको छु। नेपाल चाँड पर्व धार्मिक सामाजिक सांस्कृतिक र ऐतिहासिक दृष्टिले निकै महत्त्वपूर्ण देश हो र यसलाई नेपालको अस्तित्व नेपालको परिचयको लागि हामीले यस प्रकारको चाँड पर्व जात्रा सांस्कृतिक गतिविधिहरू चाहिँ हामीले गरिराख्नुपर्छ र यसलाई चाहिँ मनाउने हाम्रो दायित्व भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो पर्वहरू अब समय र ऋतु अनुसारको चाहिँ फरक फरक किसिमले चाहिँ मनाउने चाहिँ प्रवृत्ति चाहिँ गरिरहेको छ। जस्तै चिसो मौसममा चिसोसँगै चाहिँ लड्न सक्ने क्षमता हाम्रो शक्तिमा हाम्रो शरीरमा पैदा गर्नको लागि त्यस्तै गर्मी खानेकुराहरू खाने किसिमको चाहिँ चाडपर्वहरू बनाएको हुन्छ भने गर्मीको मौसममा त्यस्तै गर्मीसँग चाहिँ हामी चाहिँ सस्तिन हुन सक्ने खालको शीतल खानेकुराहरू खाने खालको यस्तो चाहिँ चाडपर्वहरू त्यो खालको चाहिँ ऋतु पर्व अनुसार चाहिँ हामीले चाहिँ यो चाडपर्वहरू बनाइराखेको कुरा पनि म यहाँमा जानकारी गराउन चाहन्छु। र त्यस्तै धेरैवटा चाडपर्वहरूमध्ये अहिले आइरहेको चाडपर्व हाम्रो इन्द्रजात्रा पर्व हो। प्राचीन कालदेखि नै मनाउँदै आइरहेको यो पर्व नेपालको गौरव भन्न पनि हामीले सकिन्छ र इन्द्रजात्रामा सूर्य देवताको रूपमा इन्द्रको पूजा गरिन्छ भने लगातार 8 दिनसम्म मनाइने यो जात्रामा किलागलमा देवी नृत्य नचाइन्छ, लाखे नृत्य, पुलुकिसी, महाकाली नृत्य, बसन्तपुरमा 10 अवतारको नृत्य आदि कार्यक्रमहरू चाहिँ भइरहेको हुन्छ भने स्थानीयहरूले पनि आफ्नो घरहरूमा चिरमिली बत्तीहरू पाला बाल्ने गोरो जाने चाहिँ यस्तो चलन पनि छ। जस्तै इन्द्रजात्राको सुरुमा सुरुकै दिनमा हाथुडियो गएको भन्ने पनि एउटा चलन छ। त्यसपछि बहुमत च्याकेको दिवंगत परिवारहरूको सद्गति होस् भनेर उपाको जाने पनि चलन यस इन्द्रजात्रा पर्वमा छ। हलचोकको आकाश भैरव नाच, डाङ्गी जात्रा भने श्री कुमारी, श्री गणेश, श्री भैरवको रथ जात्रा पनि यसै अवसरमा गर्ने गरिन्छ। हनुमान ढोकास्थित काल भैरव मन्दिरको अगाडि इन्द्र ध्वजास्थान गरेपछि इन्द्रजात्रा विधिवत रूपमा सुरु भएको मानिन्छ र इन्द्र ध्वजापछि वरिपरिका चाहिँ अष्टमातृकाहरू भनी 8 वटा काठका इन्द्र ध्वजा पनि घेरिने गरिन्छ र त्यही इन्द्रको प्रतिमालाई त्यही त्यसैमा चाहिँ इन्द्रको प्रतिमालाई चाहिँ प्रतिस्थापन गरिन्छ। पछि त्यही इन्द्र ध्वजालाई थाली विष्णुमतीमा विसर्जन गरिसकेपछि इन्द्रजात्रा समाप्त भएको मानिन्छ र अन्तमा पुराण इतिहास किंवदन्तीमा जे जस्तो सुकै लेखिए तापनि इन्द्रजात्रा नेवार जनजीवनसँग जोडिएको एउटा पर्वको रूपमा लिन सकिन्छ। सांस्कृतिक, धार्मिक, राजनीतिक, भौगोलिक, मनोरञ्जन एवं पर्यटकीय महत्त्वको जात्राको रूपमा इन्द्रजात्रा लिन सकिन्छ। धन्यवाद।